सबैजनालाई नमस्कार म आज तपाईहरुका बीचमा सानो भिडियो लिएर उपस्थित भएको छु अस्ति मैले एक दिन मल बोक्दै गर्दा धेरैले टिकाटिप्पणीहरु गर्नुभयो किन यस्तो गरेको होला देखावटी गर्ने नाटक गर्ने भन्ने आशयबाट अभिव्यक्ति व्यक्त गर्नुभएको थियो म सबैलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु मैले कुनै देखाउनका लागि देखावटी गर्नको लागि गरेको होइन यो चाहिँ मैले साच्चैकै गरेको हो हामी मेहनत गर्न पर्छ हामीले मेहनत गर्यौँ भने त्यो मेहनतको फल मिठो हुन्छ मैले मेरो गाउँमा पनि देख्ने गर्छु र अन्त जाँदा पनि देख्ने गर्छु घरमा हामीले सानो घरबास हुन्छ थोरै तरकारी खाने जमिन हुन्छ तर हामीले त्यसलाई युज गर्दैनौँ घोराई म यहीँ गाउँमा पनि देख्छु मेरो हाम्रो गाउँको सदरमुकाम घोराई हो वा कतिपय मान्छेहरू चाहिँ घोराई जानुहुन्छ अनि हातमा थोरै धनियाँ बोकेर ल्याउनुहुन्छ अनि आधा किलो टमाटर बोक्नुहुन्छ एउटा मुठो साग किनेर ल्याउनुहुन्छ त्यति उमार्नलाई त घरको अगाडि भाँडामाझीको पानीले पनि त्यति उमार्न सकिन्छ त्यति किनिरहनु पर्छ मलाई लाग्दैन किनभने भाँडामाझीको पानीले पनि चारवटा बुटा तरकारीहरू चाहिँ मजाले उमारेर खान सकिन्छ तर त्यति पनि हामी गर्दैनौँ तर त्यतिका लागि हामी बजारमा गएर पैसा खर्च गरिराखेका हुन्छौँ तर हामी त्यत्तिकै घरमा बसिरहेका हुन्छौँ त्यस कारणले मैले चाहिँ प्राय घरमा आउँदाखेरि प्राय जिल्लामा आउँदाखेरि चाहिँ मेरो 1.5 कट्ठा जमिन छ जब म कमलहरी मुक्त भएँ त्यसपछि जङ्गलको छेउमा हाम्रो घर थियो त्यो जङ्गलको छेउमा हामी त्यहाँ बस्न नदिइसकेपछि मैले अब त्यहाँ सधैँ सामुदायिक वनको जग्गा हो त्यहाँ बस्न नदिने भएपछि मैले 1.5 कट्ठा जग्गा सांसद भएपछि मैले 1.5 कट्ठा जग्गा गाउँमै यो कुनै सहर होइन एकदम गाउँ हो गाउँमा 1.5 कट्ठा जग्गा किनेर मैले यहाँ मजाले खेती गरेको छु प्राय म महिनामा 2 फेरा 3 फेरा त म जहिले पनि आउँछु कहिलेकाहीँ त 4 फेरा पनि पुग्छ आउँदाखेरि चाहिँ म तरकारी रोपेर जान्छु र फर्केर फेरि आउँदाखेरि चाहिँ म तरकारी फलिसकेका हुन्छ फलेर मैले धेरैलाई काठमाडौँमा मेरो साथीभाइहरूलाई पनि इष्टमिष्टहरूलाई पनि बोरामा लिएर जान्छु र धेरैलाई बाँड्ने पनि गर्छु मैले यहाँ यो 1.5 कट्ठाभित्र मैले आँपहरू रोपेको छु अमिलाहरू रोपेको छु कागतीहरू रोपेको छु आडुहरू रोपेको छु दालचिनी छ त्यसपछि केराहरू छ थुप्रो अनारहरू छ थुप्रो फलफुलहरू पनि छ मैले मेहनत गर्नुपर्छ जस्तो लाग्छ र मैले यो फेसबुकमा त्यो देखाउनको लागि पनि होइन मैले कतिले भन्नुभयो काम गरे पनि फेसबुकमै चाहिँ किन राख्ने किन देखाउनु पर्ने भन्ने पनि कुराहरू आएको छ मैले चाहिँ यो मैले गरेको देखेँ भने अरूले पनि गर्छन् कि भन्ने आशयबाट राखेको हो यसलाई मैले देखाउनकै लागि त मैले गरे होइन सधैँ मैले राख्न पनि राख्दैन मैले कति उमार्छु कति तरकारीहरू उमारेर बाँड्छु कति खान्छु तर म राख्दैन थिएँ तर यो लकडाउनको बेलामा हामी त्यत्तिकै फेसबुकहरू हेरेर अरू अरू टाइम लस गर्न भन्दा पनि हामीले केही मेहनत गरेर अरूलाई पनि सिकाउँ भन्ने उद्देश्यका साथ मैले त्यो पोस्ट गरेको थिएँ यसलाई अन्यथा नलिदिनु होला म अस्ति आएकै दिन मकै थोरै ठाउँमा मकै रोपेका थिएँ भिन्डी रोपेका थिएँ भिन्डी र मकै पनि उम्रिसकेका छ म देखाउँछु अहिले तपाईँहरूलाई अस्तिको पटक आउँदा प्याज र लसुन रोपेर गएको थिएँ आलु रोपेर गएको थिएँ आलु खनियो 2 बोरा जति छ र लसुन पनि खनियो लसुन पनि छ र प्याज अब खन्ने भएको छ म तपाईँहरूलाई देखाउँछु अहिले त्यस कारणले हामी सबै सांसदहरू एस आराम एकदम अरबपति करोडपतिबाट हामी त्यहाँ पुगेका छैनौँ हामी हिजो अर्काको घरमा दासी जीवन बिताएका मान्छे हिजो आफ्नो हलो कुटो कोदालो गरेर हिँडेको मान्छे हिजो मेहनत दुःख सङ्घर्ष गरेर पुगेका मान्छेहरू पनि त्यहाँ पुगेका छौँ त्यस कारणले हामीलाई यस आराम मात्रै होइन मेहनत पनि गर्नुपर्छ भन्ने विगतको दुःखले हामीलाई बेला बेलामा झस्काइरहने गर्ने भएको कारणले गर्दाखेरि हामी धेरैले मेहनत गर्ने बानी बसालेका छौँ त्यस कारणले धेरै सांसदहरू बसी बसी खाने सांसदहरू छैनौँ भन्ने लाग्छ सबैले आफ्नो ठाउँमा काम गर्नुहुन्छ सांसद भइसकेपछि जनप्रतिनिधि भइसकेपछि बसेरै खानुपर्छ केही कामै गर्न हुँदैन भन्ने यस्तो सोच र चिन्तनबाट हामी अलि माथि उठ्नुपर्छ म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र म
के फलाउँदैछु त म कसरी बारीहरू खन्दैछु त म तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले पनि गर्नुहोस्। यो लकडाउनको बेलामा चाहिँ हामीले धेरै काम गरौँ र अरूलाई पनि प्रेरणा दिउँ र अरूलाई पनि हामीबाट सिकाउँ। सुरुवात चाहिँ आफूबाटै गर्नुपर्छ भनेर म सुरुवात चाहिँ आफूबाटै गरेको छु। यसलाई चाहिँ अन्यथा नलिदिनु होला। म तपाईँहरूलाई अब देखाउँछु म यहाँ फल्न थालेको उम्रिन थालेको र आज पनि मैले हामीले हिजो बारसार सबै काटेर अनि आज हामी भिन्डीहरू खुर्सानीहरू त्यसपछि करेला काँक्राहरू सबै म देखाउँछु तपाईँहरूलाई। त्यो रोप्ने तयारीमा छौँ। म भर्खरै अहिले नुहाएर आएँ। अब चाहिँ म बारीमा जान्छु। म तपाईँहरूलाई अस्ति रोपेको चिजहरू देखाउँछु। यसरी भिन्डीहरू उम्रिँदैछन्, यसरी भिन्डीहरू उम्रिँदैछन्। यो मकै हो, यसरी मकैहरू उम्रिँदैछन्। अस्ति आएको दिनै रोपेको मैले, यो चाहिँ उम्रिँदैछ अहिले, सानसानो छ भर्खरै। अब यो खन्ने बेला भएको छ, फुर्सद नभएर खन्न पाएको छैन। अब म खन्छु र यो अमिलाको बुटो हो, यो भर्खर फल्दैछ, सानो सानो दानाहरू लाग्दैछ। यो प्याज हो, म अस्ति आउँदाखेरि चाहिँ रोपेर गएको थिएँ। यो खन्ने भएको छ, अस्ति आएको भोलिपल्ट मैले खनेर अनि पानी चारेको छु। ए गानो पनि यत्रो यत्रो लागेको छ, म देखाउँछु तपाईँहरूलाई छ। यो खन्यो भने 2-3 बोरा हुन्छ, टन्नै छ, 3 बोरा जति त हुन्छ। लसुन चाहिँ हामीले यो वर्ष खासै लसुन भएन, यो लसुन यस्तो भएर उम्र्यो। लसुन सानसानो छ, अरू खनियो, अरू चाहिँ यहाँ राखियो। अनि यहाँ चाहिँ रोपेका थियौँ, आलु रोपेका थियौँ, यो आलु चाहिँ खनियो, खनेको यसपटक पनि आलु त्यति धेरै भएन। र यो चाहिँ आँपको बुटो, यो आँप फल्या छ, निकै फल्या छ, सानो छ तर निकै फल्या छ। अझ हुर्री बतासले झारिदियो, फलेको छ। यो चाहिँ सिसौको बुटो, यो यहाँनिर घर बनाउने साल हामीले रोपेको, 7 वर्ष भयो घर बनाएको। अनि यो आडु देख्नु भएको छ होला, यी आडु फलेको छ, टन्नै फलेको छ आडुहरू चाहिँ। ए आडुहरू यसरी फलेको छ, जम्मै फलेको छ, यी थुप्रो फलेको छ। यो ठुलो छ बुटो आडुहरू। अनि मैले यहाँ केरा पनि रोपेको छु, केरा हामीले धेरै खायौँ। यसपटक चाहिँ सिद्धि हो, यो सिद्धिनी बेला सानो सानो कोचा लागेको छ यहाँ, थोरै छ अब, यति नै हो केरा चाहिँ। त्यसपछि अब यो अमिलोको बुट्टा हो, यो अमिलोको बुट्टा सानो भए पनि फल्न सुरु गरेको छ, सानो सानो यसरी दानाहरू लागेको छ, देख्नुहुन्छ यी, यो दाना हो, यसरी दानाहरू लागेको छ फल्नलाई। अब यहाँ पनि अस्ति रोपेको 2-2 पारी बोडीहरू, यसरी यी बोडी उम्रेको छ, यसरी बोडी उम्रिँदैछ, यो पनि यसरी बोडीहरू उम्रिँदैछ। अब यहाँ खुर्सानीको बेर्ना उमार्ने भनेर बिहान मैले यहाँ एकछिन खनेर गएको, अनि मैले यसरी बिउहरू ल्याएको छु। यी काँक्रोको बिउहरू छ, सबै बिउहरू छ, यसरी बिउहरू छ, छोरोले साथ दिएको छ, छोरीले साथ दिएको छ, अनि माइतबाट आउनुहुन्छ साथ दिन। यो चाहिँ खनेर रेडी भएको छ। अब यहाँ तरकारी रोप्दैछु म, साँझ सबै मिलेर रोप्ने। यो पनि आँपको बुटो हो, यो आँप पनि फलेको छ, यो आँप पनि फलेको छ, टन्नै फलेको छ, देख्नु भएको छ। तर यहाँ म घरमा नभएपछि जम्मै चोर दिन्छन्, चोरेर खान्छन्। यो निमको बुटो हो, यता जेँगटको बुट्टाहरू छन्। अनि यो चाहिँ मुन्तला, यो मुन्तला हो, सानो सानो यी फल, यो लट्टै फल छ, यस वर्ष अलिक कम फले चाहिँ यो मुन्तलाहरू यिनी फल्दैछन्। यो अनार हो, यो वर्ष त्यति धेरै फलेको छैन अनार, पोहोर पार्निकै फल्थ्यो, माथि माथि फलेको छ। यो अनार हो, ठुलो ठुलो हुन्छ, यसरी फलिरहेछ, कोही कोही ठुलो पनि भइसकेको छ।
अनारहरू अनि यो चाहिँ गार्डन हो म केही कहाँ कहाँबाट खोजेर ल्याउँछु मैले फुलहरू मलाई त्यो फुलहरू मनपर्छ अनि यसरी फुलहरू पनि फुलेछन् धर्म कर्म गर्छु कहिलेकाहीँ यहाँ मैरो पनि छ यसरी यो फुलहरू मैले टन्न फुलाएको छु यो चाहिँ दुबो हो दुबोहरू ल्याएर रोपेको छु साइकल पनि कहिलेकाहीँ पर्दा चलाउने गर्छु अनि यो चाहिँ नरिवलको बुटो मैले ल्याएर रोपेको यो घर बनाउन साल रोपेको यो चाहिँ किसमस हो यसरी रोपेको छु यो मेरो घर एक फ्लाइटको हो यसमा मेरो पिल्लर छैन मलाई रहर लागेर अहिले पनि यसको ऋण छ ऋण तिर्न सकेको छैन यो ब्याङ्कमा छ यो घर चाहिँ एउटा सानो चार कोठाको बिना पिल्लरको एक फ्लाइटको घर बनाएको छु अनि यसरी गार्डनहरू बनाएको छु ए गार्डनहरू पुरै फुलहरू कहाँ कहाँबाट फुल खोजेर मैले के फुल रोप्छु सायद यहाँ नभएको फुल केही पनि छैन होला म कहाँ गए पनि फुल देखेपछि चाहिँ ल्याइहाल्छु मैले यसरी फुलहरू रोपेको छु अनि दुबेसल्ला थुप्रो छ मसँग यसरी यसरी धुबे सल्लाहरू यसरी सुनो घर म नहुँदा यो घर सुनै हुन्छ तर तैपनि आएको बेला धेरै गरेर जान्छु देख्नु भएको छ होला फुलहरू टन्नै फुलेको छ यी यो घरको उसमा पिल्लरमा यसरी फुलहरू माथि जाँदैछ म एकदम मिहिनेत गर्छु सधैँभरि मेरो घरमा आएर कसले गरिदिन्छ र अनि यी गमलाहरू यसरी मैले गमलामा अस्ति आउँदा बित्तिकै सबै गमलाहरू नयाँ माटो देख्नु भएको छ होला नयाँ माटो भरेको छु मनी प्लान्टहरू छ यसरी फुलहरू रोपेको छु यसरी फुलहरू रोपेको छु जम्मै यिनी सबै म अस्ति आएर नयाँ माटोहरू भरेर अनि त्यसपछि फुलहरू यसरी जम्मै नयाँ माटो भरेको छु मेहनत गर्छु म घरमा आउँदा चाहिँ यस्तो यस्तो मलाई खुब मनपर्छ शरीरको पनि एक्सर्साइज हुने अनि राम्रो पनि देखिने यसरी यहाँ पनि ऊ छ यो नरिवल जस्तो यो सो प्लान्ट हो यहाँ अम्बा छ यो अम्बा यत्रो यत्रो ठुलो हुन्छ निकै फल्छ त्यस कारणले तपाईँहरूले पनि अल्छी नगर्नुहोस् मिहिनेत गर्नुहोस् पहिला त भर्खर भर्खर घर बनाउँदाखेरि मैले सानो यो घर बनाउँदाखेरि बाटो यो एकदम बाटोमै छ यो बाटोमा मैले यो घर जग्गा किन्दाखेरि त्यति बेला कति छ 8-9 वर्ष अगाडि किनेको 4 लाख रुपियाँ कट्ठा अरे 1.5 कट्ठाको 4 लाख रुपियाँमा किनेको थिएँ मैले यो जग्गा अहिले त अलिक महँगो पर्छ होला अनि सुरुमा चाहिँ यहाँ जब मैले घर बनाएँ अनि यहाँ मैले यस्तो राम्रो बगैँचा बनाएँ यस्तो राम्रो बगैँचा बनाएँ यस्तो फुलहरू यति ठुल्ठुलो यत्रो ठुल्ठुलो छ अहिले त यो घर बनाएको 7 वर्ष भयो त्यति बेला त सानो पनि कति राम्रो थियो बाटोमा हिँड्ने मान्छेहरू पनि आएर यो गार्डनमा आएर फोटो खिच्ने गर्नुहुन्थ्यो तर अहिले त स्याहार नपाएर अहिले त्यति राम्रो छैन किनभने म हुँदैन घरमा म नभएपछि यसले स्याहार पाउँदैन म आएको बेला स्याहार पाउने हो नत्र अघि पछि चाहिँ यो मान्छे विहीन हुन्छ यहाँ विष्णु कस्मेटिक एन्ड फेन्सी भनेर देखाएको छ यो चाहिँ म 64 सांसद सिद्धिसकेपछि संविधान सभा पहिलो संविधान सभा विघटन भइसकेपछि म चाहिँ गाउँमा आएर आफ्नै घरमा आएर चाहिँ कस्मेटिक त्यसपछि फेन्सी अनि पार्लर चलाएर बसेको थिएँ यो मेरो भान्जी बस्नुहुन्थ्यो यहाँ मलाई साथ भान्जीले दिनुहुन्थ्यो त्यस कारणले भान्जीको नामबाट चाहिँ यो सटरमा मेरो पसल थियो अहिले चाहिँ यो पसल बन्द छ अब फर्केर आएपछि म फेरि यही कामको सुरुवात गर्नेछु